राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 28 वटा जिल्लामा आगामी साउनदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। विभागले एक सूचना जारी गर्दै 24 जेठको मन्त्री परिषदको निर्णय अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न तोकिएको जिल्लाका सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्र बनाएकै हुनुपर्ने व्यवस्था गरेको हो। झापा, रौतहट, रूपन्देखि मोरङ, सर्लाही, कपिलवस्तु, सुनसरी, काठमाडौँ, दाङ, उदयपुर, भक्तपुर, बाँके, सप्तरी, ललितपुर, बर्दिया, सिरहा, सिन्धुली, सुर्खेत, धनुषा, मकवानपुर, कैलाली, महोत्तरी, चितवन, कञ्चनपुर, बारा, कास्की, पर्सा र तनहुका लागि यस्तो अनिवार्य व्यवस्था गरिएको हो। विभागले विगत 4 वर्षदेखि 73 वटा जिल्लाका स्थानीय तहहरूमा राष्ट्रिय परिचय पत्रको विवरण दर्ता अभियान सञ्चालन गर्दै आइरहेको छ। अहिले सबै जिल्ला प्रशासन कार्यालय, 74 वटा इलाका प्रशासन कार्यालय तथा विभिन्न जिल्लाका स्थानीय तह मार्फत राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गरिरहेको छ। मन्त्री परिषदका निर्णय अनुसार पहिलो चरणमा 28 जिल्लामा आगामी आर्थिक वर्षको सुरुदेखि सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेको हो। विभागबाट ती जिल्लाहरूमा विवरण दर्ताका लागि जनशक्ति समेत थप गरी स्थानीय तहहरूको समन्वयमा जिल्ला प्रशासन कार्यालयले पालिका वडा स्तरमा अभियान सञ्चालन गरेर विवरण दर्ता गर्ने कार्य समेत भइरहेको विभागले एक सूचना जारी गर्दै जानकारी दिएको छ। सामाजिक सुरक्षा भत्ता नवीकरण 2081 भदौ वसन्तसम्म गर्न सकिने भएकाले परिचय पत्रमा विवरण दर्ता गर्न छुट भएका व्यक्तिहरूले आफ्नो वडा कार्यालयसँग सम्पर्क गरी अभियानको समय वा आफ्नो समय अनुकूल नजिकको जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयमा विवरण दर्ता गर्नुहुन अनुरोध छ। विभागले सूचनामा भनेको छ, बालबालिका आफ्नो हेरचाह गर्न नसक्ने, अशक्त, असहाय वा 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको हकमा परिचय पत्रमा विवरण दर्ता नभए पनि सामाजिक सुरक्षा भत्ता लिन बाधा नपर्ने विभागले जनाएको छ।